स्थानीय तह निर्वाचन बैशाख तिस गति हुँदैछ त्यो निर्वाचनमा गाउँपालिकाको प्रमुखका रूपमा उम्मेदवार दिनुभएको लिसङ्कको पाखर गाउँपालिका सिन्धुपाल्चोकको उम्मेदवारी दिनुभएका व्यक्तित्व हुनुहुन्छ मानराज मोक्ता उहाँसँग विशेष कुराकानी गर्नेछौँ सर्वप्रथम तपाईँलाई डाइनामेटिक हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद नमस्कार म तपाईँलाई सोधिहाल्छु तपाईँको उम्मेदवारी किन कुन पार्टीबाट उम्मेदवारी दिनुभयो र आम जनताले तपाईँलाई किन चुन्ने यसोबाट कुराकानीको सुरुवात गर्छु हजुर धन्यवाद सर्वप्रथम त मेरो नाम चाहिँ मानराज मोक्तान सिन्धुपाल्चोक जिल्ला लिसिङको पाखार वडा नम्बर एकबाट चाहिँ मैले तामाङ सालिङ लोकतान्त्रिक पार्टीबाट चाहिँ उम्मेदवार दर्ता गरेको छु पालिका प्रमुखको लागि अनि त्यसो भएको यही म चाहिँ सर्वप्रथम चाहिँ के भन्छु भन्दाखेरि तामाङ सालिङ लोकतान्त्रिक पार्टी भनेको के हो भन्दाखेरि तपाईँको तामाङ शालिग लोकतान्त्रिक पार्टी कुनै जातीय जातीय पार्टी होइन यो पार्टीभित्रमा जुनसुकै धर्म भाषा लिङ्ग समुदाय लगायतका सम्पूर्ण जातिहरू बस्न पाइन्छ सबै समुदायहरूले यस पार्टीमा प्रवेश गर्न पनि पाइन्छ अनि त्यसो भएको हुँदाखेरि हामी चाहिँ यो पार्टीले पार्टीले कसरी यसमा यसलाई चाहिँ अगाडि बढाउने र कसरी चाहिँ यो पार्टी उत्पत्ति भयो भन्दाखेरि हामी दुई हजार उन्सत्ती सालमा चाहिँ तामाङ शालिक लोकतान्त्रिक पार्टी चाहिँ दर्ता भएको छ निर्वाचन आयोगमा त्यसो भएको हुँदाखेरि हामीले चाहिँ यो पार्टी किन स्थापना गऱ्यौँ र किन चाहिँ हामी यो पार्टीलाई यो पार्टी जरुरी छ भन्दाखेरि हामी कुनै पनि राज्य सत्ताबाट पिछडिएका वर्ग समुदाय जात जाति विभिन्न भाषा भाषी लिपि इत्यादि चाहिँ राज्य सत्ताबाट चाहिँ किन शोषणमा पऱ्यो किन दमनमा पऱ्यो किन पिछडियो पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले यो पार्टीलाई यो पार्टीमा प्रवेश पनि गऱ्यो यो पार्टी निरन्तरता पनि दिइरहेछ र योभन्दा पहिला पाँच वर्षको अगाडि दुई हजार चौहत्तर सालको चुनावमा पनि हामीले स्थानीय तहमा भाग लिएको थियौँ र अहिले पनि यो उना अस्सी सालको चाहिँ स्थानीय तहको निर्वाचनमा पनि भाग लिँदैछौँ भन्दाखेरि हामी यो पार्टी चाहिँ तामाङ शाली लोकतान्त्रिक पार्टी भनेको के हो भन्दाखेरि सा भनेको जमिन लिङ भनेको पवित्र क्षेत्र भित्र बसोबास गर्ने सबै समुदायलाई समेटेर यो चाहिँ हामीले सबै समेट समुदायलाई समेटेर अगाडि बढ्नुपर्छ है भनेर हामीले यो पार्टी दर्ता गरेका यसमा तपाईँको के भन्दाखेरि हाम्रो एजेन्डा भनेको जनताले चुनेको कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपति र कार्य जनताले चुनेका प्रधानमन्त्री र मुख्य एजेन्डा भनेको हाम्रो पहिचान सहितको स्वित प्रदेश हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा पनि हो र हामीले संसदीय व्यवस्था खारिज गर्नुपर्छ तपाईँको सांसदीय व्यवस्था कसरी खारिज गर्नुपर्छ भन्दाखेरि सांसदले त अहिले त तपाईँको राष्ट्रपति चुन्ने प्रधानमन्त्री चुन्ने सांसदले जे गर्दा पनि पाइयो नि त त्यसो भएको हुँदाखेरि तपाईँ सांसद पैसामा किनेर बोराको बोरा पैसामा किनेर पनि सांसद बनेर भोलि राष्ट्रपति त सांसदले बनाउने हो त्यसो भएको हुँदाखेरि जनताले हामीले श्रोता प्रधानमन्त्री चाहिँ जनताबाट चुनेर प्रधानमन्त्री चाहियो जनताले चुनेको राष्ट्रपति चाहियो भन्ने हाम्रो मुख्य एजेन्डा हो र हामीले भोलिको दिनमा के गर्ने कसरी पिछडिएका वर्गमा परेका छन् हामी र हामीले किन शोषण गरेँ र किन दमन गरेँ हामी चाहिँ राज्य सत्ताको अङ्गमा किन पुग्न नसक्ने होइन हामीले राज्य सत्ता चलाउन किन नसक्ने हामी पनि त्यो सत्तामा चलाउनु बस्नुपर्छ हामीले पनि त्यो सत्ता चाहिँ ओगर्नुपर्छ हामीले चा, पनि त्यो सत्तामा बसेर काम गर्न सक्नुपर्छ है भन्ने हाम्रो मुख्य योजना हो अनि त्यसो भएको हुँदाखेरि चाहिँ हामीले भोलिको दिनमा पनि त्यसो गर्दै गर्दाखेरि हामीले हरेक ठाउँबाट हरेक तबरबाट हामीले हरेक जात जातिले समेटेर काम गर्नुपर्ने हुन्छ र त्यसो हुँदै गर्दाखेरि मैले चाहिँ यस पार्टीलाई यस पार्टीबाट चाहिँ यसपालि लिसिङको पाखा गाउँपालिकाबाट उम्मेदवारको मनोनयन दर्ता भइसकेका छन् र भइसकदै गर्दाखेरि पनि अब आउने एजेन्डाहरू के के हुन् र अब के गर्ने र कसरी अगाडि बढ्ने र त्यो त हामीले त राजनीतिक क्षेत्रमा पनि भनौँ न एउटा पार्टीको हिसाबले राजनीतिक क्षेत्रमा हिँड्दाखेरि हिजो के भइरहेछ आज के हुँदैछ र भोलि के हुने हो त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले हिजोको दिनमा के गरेँ के कति कामहरू गरेँ आज के गर्ने र भोलि कसो गर्ने त्यसो हुँदै गर्दाखेरि हाम्रो मुख्य एजेन्डा भनेको कृषिमा प्राथमिकता दिने आधुनिकीकरण कसरी ल्याउने कृषिमा शिक्षालाई कसरी अगाडि बढाउने गुणस्तर कसरी बनाउने शिक्षालाई र स्वास्थ्य कसरी राख्ने स्वास्थ्य क्षेत्रमा पनि हामी अगाडि नै हुनु पऱ्यो होइन त्यसमा यातायात कसरी ल्याउने खानेपानी कसरी खानेपानीको सुविधा कसरी ल्याउने लगायतका यस्ता एजेन्डाहरू हाम्रो व्यापक छन् त्यसमा हामीले मुख्यत हामीले कृषिमै बढी जोड दिएका छन् कृषिमा हामीले कसरी जोड दिएका छन् भन्दाखेरि हाम्रो राज्य चाहिँ कृषि प्रधान देश भएको कारणले चाहिँ हामीले कृषिले कसरी प्राथमिकता दिने त कृषिले कसरी आधुनिकीकरण दिने हो हिजोको दिनको जुन कृषिलाई नै हामीले प्राथमिकतामा राखेर त्यही कृषि चाहिँ हामीले आयर्जन उत्पादन गरेर खाइरहेका छौँ र त्यसलाई व्यव बजार व्यवस्थापन पनि गर्न सकेको छैन त्यसबाट हामीले आम्दानी पनि पाउन सकेका छैनन् र त्यसलाई हामीले आधुनिकीकरण कसरी गर्ने आधुनिकीकरण गरेर व्यवस्था बजार व्यवस्थापनसम्म कसरी पुर्याउने भन्ने म मूल हाम्रो प्रतिबद्धता पेपरमा देखेका छन् त्यसलाई चाहिँ हामीले आधुनिकीकरणले आधुनिकीकरणमा ल्याएर त्यसलाई चाहिँ हामीले भनौँ न नयाँ नयाँ बिउ आर्जनहरू के के हुन्छ त्यो ठाउँमा कस्तो चाहिँ भनौँ न खेती गर्दा योग्य हुन्छ त्यो ते, भू त्यो ठाउँमा चाहिँ कुन खेती योग्य छ भनेर बिकेसकेको चाहिँ हामीले एउटा टिम ल्याएर माटो परीक्षण गरेर चाहिँ हामीले चाहिँ त्यो ठाउँमा चाहिँ आधुनिक खेती गरेर त्यस ठाउँको मान्छेलाई चाहिँ हामीले रोजगार कृषिबाटै रोजगार गरेर हामीले बजारसम्म बजार, बजार व्यवस्थापन गरेर कृषिबाट नै हामीले आय आर्जन गरेर हामीले त्यहाँबाट चाहिँ आम्दानी कमाउने एउटा योजना ल्याएका छन् एउटा गुनासो पालिकाको स्थानीयहरूको गुनासो के छ भने पाँच वर्ष सङ्घीय त पछाडिको पाँच वर्ष चुनावमा जिताएर जनप्रतिनिधिहरूलाई पठाइसके पछाडि जे जे आश्वासनहरू घोषणापत्रमा गरेका थिए जे जे आश्वासनहरू भोट माग्ने बेलामा जनतालाई दिएका थिए त्यो आश्वासन र त्यो घोषणापत्रमा भएका कुराहरू केही पनि भएको छैनन् भन्ने एउटा गुनासो छ स्थानीयहरूको त्यो हुँदाखेरि जनताले तपाईँलाई किन भोट दिने अब तपाईँको प्रश्न एकदम जाइज छ किन भन्दाखेरि हिजो किन चाहिँ अब प्रति प्रतिनिधिहरूले जनतालाई आश्वासन देखाएर किन चाहिँ ती कामहरू पुरा गर्न सकेको छैन भनेदेखि उहाँ उहाँहरू अब कस्तो हुन्छ विकासको कामहरूमा अब कतिपय कामहरू भन्ने बित्तिकै हुँदैन तपाईँको गर्दा गर्दाखेरि कहीँ ढिलो चाँडो हुनसक्छ र गर्दैखेरि कुनै अब एक ठाउँमा राखेको योजना अरू ठाउँमा होला अब एक ठाउँमा भएको योजना अरू ठाउँमा पार्नु पर्ला अब त्यो पालै पालो गर्दा गर्दा अब ढिलो चाँडो हुन सकिन्छ त्यसो भएको हुँदा जनताले विश्वास गर्न नसकेका हो अबको दिनमा चाहिँ हामीले त्यस्तो नहोस् भन्ने चाहन्छु हजुर तपाईँको पालिकामा तपाईँको पालिकालाई विकास गर्ने मुख्य एजेन्डाहरू चाहिँ के के हुन् तपाईँको पानी उम्मेद्वारी दर्ता गरिरहँदाखेरि उम्मेदवारी भएर आइरहँदाखेरि हजुर अलिसङको पाखर गाउँपालिकामा उम्मेदवारीको रूपमा तपाईँ खडा भइरहँदाखेरि हजुर तपाईँको एजेन्डाहरू के के हुनु गाउँपालिकालाई विकासको हजुर अघि नै तपाईँले मैले भनिहालेँ मुख्यतः अब कृषिमै यो प्राथमिकता हो त्यसपछि भनेको हामीले स्वास्थ्य स्वास्थ्य शिक्षा लगायत यातायात यातायातका लगायत विकासका पूर्वाधारहरूमा भनौँ न हामीले प्राथमिकतामा राख्छौँ त्यसपछि भनेको हामीले स्वास्थ्यमा ध्यान दिने हो स्वास्थ्यमा कस्तो हुँदाखेरि अब हामीले मान्छेको भनौँ न मा, मान्छेलाई अब स्वास्थ्य राम्रो भए पो अरू काम पनि सहज गर्न सकिन्छ त होइन मान्छेको स्वास्थ्य नै ठिक छैन भने त कुनै पनि काम गर्न सकिँदैन जस्तै म अब स्वास्थ्य राम्रो छैन भनेदेखि त म त उहाँ सादो बोटोदेखि यहाँसम्म आउन सक्ने क्षमता हुँदैन त्यसो भएको कारणले हामीले चाहिँ के भन्दाखेरि स्वास्थ्यले एकदम प्राथमिकतामा पनि हुनु पऱ्यो किनकि स्वास्थ्यको हिसाबले हामी अलिकति पछाडि परेका लिस्याङको पाखर गाउँपालिका पनि हो त्यसो भए हुँदाखेरि हिजोको दिनमा तपाईँको एउटा ट्याब्लेट खानको लागि हामी कि दोलखा जिल्लामा पुग्नु पर्थ्यो कि त आउनु पर्थ्यो अब तपाईँको भनौँ न एउटा पुग्नु पर्यो त्यस्तो अवस्था थियो र अबको अवस्था त्यस्तो नहोस् भन्ने कुरा हो किनकि कुनै पनि एकजना महिला प्रेग्नेन्सी भयो भने तपाईँको हाम्रो त्यहाँ चाहिँ उपचार गर्ने कुनै पनि एउटा ठाउँ राम्रो छैन हजुर कि त काठमाडौँ ल्याउनु पर्ने हुन्छ तपाईँको अलिकति गम्भीर नै बिरामी भयो भने अनि त्यसो भएको हुँदाखेरि हामीले चाहिँ त्यो ठाउँमा चाहिँ एउटा हस्पिटल होइन अथवा राम्रो एउटा क्लिनिक त्यस्तो हामीले हस्पिटल गर्नुपर्ने हस्पिटल राख्नुपर्ने एउटा देखिएको छ पाँच वर्षमा जनप्रतिनिधिहरूले त्यो काम गर्न नसकेका हुन् त्यो पाँच वर्षभित्रमा लगभग लगभग काम त थालेको त हुन् तर तपाईँहरू तपाईँको अब त्यहाँ चाहिँ पुरा चाहिँ भएको छैन भन्नुको मतलब अब अब त्यो पुरा नभएको काम हामी पुरा गर्ने प्रतिबद्धता साथ आएको छौँ हजुर र राम्रोसँग पनि भएको छैन भनौँ न उनीहरूले ल्याउनु त ल्याएको छ उहाँहरूको पालामा भनौँ न उनीहरूको कार्यकालभित्रमा र त्यो कार्यकालभित्रमा ल्याएको जुन योजनाहरू काम हामी अब जनताले जस चुन्यो भने हामी त्यसलाई सम्पन्न गरेर छिटै नै हामी व्यवस्थापन गरेर त्यहाँको जनतालाई सेवा दिने भनौँ न सेवा दिने बाचामा छौँ भन्नु पऱ्यो अब त्यसको साथसाथमा हामीले यातायातको कुरालाई पनि हामीले एकदम ध्यान दिनुपर्ने अवस्था छ यातायात कस्तो छ भने गाउँठाउँ पाहाड भिरपाका बर्खा लाग्यो भने तपाईँको गाडी नचल्ने बन्द हुने त्यसो भएको हुँदाखेरि जनतालाई धेरै शास्ति यातायातबाट पनि छ तपाईँको कुनै पनि अब ठाउँमा भनौँ न बाटो त गएको छ गाउँ ठाउँमा बाटो त गएको छ कुनै पनि ठाउँ भिर भिर पाएको छ चिप्लो बाटो पानी पर्दाखेरि तपाईँको मान्छे हिँड्न सम्म हिलामे भएका छन् हिजोको कार्यकालमा भएको जुन सत्तामा भएका जुन पाँच वर्ष यो सत्ता चलाउनु भयो उहाँहरूले त बाटो त खनिदिनु भयो तर ती कामहरू पुरा भएको छैनन् ती काम ती कामहरूलाई हामीले चाहिँ अबको दिनमा पुरा गरेर बाह्रै महिनासम्म हामीले यातायातको सुविधा हुने गरेर हामीले त्यस कामलाई पनि निरन्तरता दिनेछौँ विकासको मोडल भनेको यातायात मात्रै हो र तपाईँको यस्तो छ विकासको मोडल भन्नको का कारण अब यातायात मात्रै होइन र यातायात पनि चाहिन्छ भन्ने पनि हो हजुर किनकि कुनै पनि हामीले कुनै पनि अब कृषिमा होस् कुनै पनि अब खाद्यान्नहरू लाँदा होस् कुनै पनि अब हरेक चिजबाट हामीले यातायात को सेवा चाहिँ हामीले पुऱ्याउनै पर्ने हुन्छ किनकि भोलि हामी कुनै चाहिँ भनौँ ठाउँबाट अर्को ठाउँमा जानको लागि यातायात नै चाहियो कुनै खाद्यान्न ल्याउने बेलामा यातायातै चाहियो होइन तपाईँको कुनै कृषि उत्पादन आयोजन गर्यौँ भने त्यो बजार व्यवस्थापन गर्ने यातायातै चाहियो कुनै बिरामी पर्यो भने हामीले यातायातै चाहियो त्यसो भएको कारणले हामीले यातायात अति आवश्यक पनि छ शिक्षामा योजनाहरू चाहिँ के के छ शिक्षामा हाम्रो योजना भनेको तपाईँको स्थानीय तहमा अलिकति गुणस्तर नभएको शिक्षाको हिसाबले अलिकति पछि परेका र शिक्षा पाउनको लागि हामी भनौँ न काठमाडौँ चाहिँ नेपालको चाहिँ राजधानी काठमाडौँमा नै झर्नुपर्ने अवस्था त्यस्तो आइरहेको छ अनि त्यसो भएको हुँदाखेरि हामीले चाहिँ शिक्षालाई कसरी कसरी चाहिँ गुणस्तर बनाउने भन्नेतिर चाहिँ हामीले नयाँ मोडालिटी बनाएर शिक्षालाई प्राथमिकता दिने हो र त्यसमा पनि हामीले भोलि शिक्षालाई कसरी राम्रो गुणस्तर बनाउने भन्दाखेरि हामीले विद्यालयमा टिचरहरूले कसरी शिक्षा दिइरहेका छन् विद्यार्थीहरूलाई कसरी पठन पाठन गरिरहेका छन् र त्यो मात्र नभएर तपाईँको भूमिका भनेको अभिभावक पनि हुन्छ अभिभावकहरूले राम्रोसँग घरमा पनि राम्रोसँग पठन पाठन नगर्नु भन्ने हो कि राम्रोसँग पठन पाठनमा ध्यान नदिने हो कि र अभिभावकले पनि हामीले बोलाएर रा, राम्रोसँग मिटिङ राखेर रा, तपाईँको शिक्षा कसरी दिने हो शिक्षा के हो शिक्षा किन आवश्यकता छ भन्ने विषयमा हामीले अभिभावक गठन गर्ने अभिभावक भेला गर्ने अभिभावकले पनि हामीले गुणको कुरा सिकाउने अनि त्यसो त्यसो गरेर हामीले भोलिको दिनमा चाहिँ स्कुल व्यवस्थापन स्कुल व्यवस्थापन समितिलाई पनि राखेर समितिसहितका शिक्षकसहितका अभिभावकसहितका सबै भेला राखेर हामीले गुणस्तर कसरी बनाउने हो शिक्षामा भन्ने हिसाबले हामीले त्यो ढङ्गबाट गयो भने हामीले शिक्षालाई अलिकति गुणस्तर बनाउन सकिन्छ कि भन्ने मुख्य एजेन्डा हो हजुर तब त्यो भनिरहखेरि गाउँ गाउँमा कतिपय अभिभावकले आफ्नो बालबच्चालाई पढाउन सक्ने अवस्था पनि छैन हजुर सबैको एउटै स्तर हुन्छ भन्ने होइन गाउँपालिकामा या स्थानीय तहमा अभिभावकले बालबच्चालाई पढाउने गर्दाखेरि पढाउँदै गर्दाखेरि कतिपयले पढाउन नसकेर विजयमा छोडेर रोजगारीको लागि हिँडाइरहेको रो अवस्था पनि हो त्यो यस्तोहरूलाई कसरी व्यवस्थापन गर्ने योजनाहरू के के बनाउनु भएको छ अब त तपाईँ मेयरमा उठ्दै हुनुहुन्छ मतदाता समक्ष भोट पनि माग्दै मागेर हिँडिरहनु भएको छ यो योजनाहरू चाहिँ के के छन् तपाईँको तपाईँको यस्तो छ अब बिचैमा तपाईँको शिक्षा छोड्ने विद्यालय छोड्ने भन्ने कुरा तपाईँको अब के भन्दाखेरि गाउँघरमा एक एकता आर्थिक अवस्थाको कमजोरी एक त एक नम्बरमा भनौँ न नम्बर वानमा चाहिँ अब तपाईँको आर्थिक हिसाबले एकदम कमजोर भएका व्यक्तिहरू जुन हुनुहुन्छ जस्तै अब गाउँघरमा बसेका अब अलिकति पछाडिएका वर्ग अलिकति आर्थिकबाट कमजोर भएका र दलित वर्गहरूलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि दलित र पिछाडिएका वर्गहरूलाई चाहिँ नि शुल्क शिक्षा दिउँ भन्ने चाहिँ एउटा एजेन्डा बोकेका छौँ र पढ्न नसकेकाहरू सक्ने त अब जसरी तसरी अब अहिलेका अवस्था भनेको तपाईँको केही नका पनि अहिलेका मान्छेहरूले सात आठ सय कमाउला हजुर त्यो त अब भनौँ न एसएससी लेभलसम्म त सकिहाल त्यति कमाउने मान्छेहरूले र सक्दै नसक्ने नाचुक अवस्थाका पछाडिको वर्गहरूलाई हामीले नि शुल्क शिक्षा आर्जन गरिदिने दलितहरूलाई पनि नि शुल्क गरिदिने त्यस्तो व्यवस्था हामीले मिलाउने हाम्रो भन्ने एउटा टिममा एउटा प्रतिबद्धता पेपरमा एजेन्डाहरू हामीले त्यस्ता राखेका छन् हजुर पछिल्लो रो समय रोजगारीका लागि धेरै मान्छेहरू पालिकाबाट स्थानीय तहबाट विदेशी नै क्रम जारी छ गाउँले गाउँ नै सुन्ने पारेर भनौँ न गाउँ नै सुन्ने पारेर अभिभावकलाई मात्रै गाउँमा छोडेर बुढाबुढी मात्रै गाउँमा घरै ऋतो पारेर रोजगारीलाई बाहिर जाने र जनप्रतिनिधिहरू गाउँमा बस्ने जनतालाई लुट्ने एउटा यो प्रविधि छ अहिले त्यो हुँदाखेरि आम युवालाई स्थानीय तहमै रोजगारी व्यवस्थापन गरेर रोजगारी सिर्जना गरेर पालिकाको गाउँपालिकाको विकासमा लगाउनका लागि तपाईँले रोजगारीका लागि निम्ति भनेर के के योजनाहरू अघि सार्नु पर्छ त्यसमा तपाईँको अब अहिलेको अवस्था भनेको त्यही छ हजुर नेपालको भनौँ न एउटा पालिका मात्र नभएर एउटा वडा मात्र नभएको सिङ्गो देश सिङ्गो अधिराज्य भनेको देशको अवस्था नै त्यस्तो छ हजुर किनकि अहिलेको राज्य सत्ताले गर्दाखेरि पनि त्यस्तो भएको हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ किनकि राज्य सत्ताले गर्नुपर्ने जस आफ्नो राष्ट्रमा कल कारखाना छैन उद्योग धन्दा छैन कुनै अब फ्याक्ट्री कम्पनीहरू छैन होइन त्यसो भएको हुँदाखेरि अहिले युवाहरू बेरोजगार भइरहेछ धेरै जस्तो युवाहरू किन के गर्ने कसो गर्ने भन्ने पुरै छटपटीमा छ के गर्न सकेको छैन त्यसो भएको हुँदाखेरि हामीले चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ तपाईँको अघि नै भनिसकेँ अब कुनै कम्पनी फ्याक्ट्रीहरू खोल्न त नसकिएला त्यो अब ठाउँमा छ बिस्तार बिस्तार सकिएला तर अहिलेको तत्काल भनेको तपाईँको कम्पनी खोल्न नसके पनि तपाईँको के भन्दाखेरि कृषि आय आर्जनबाट हामीले आधुनिकरण ल्याएर त्यसमा चाहिँ हामी जोड दिएर युवक पुस्ताहरूलाई कसरी आधुनिकरण गर्ने र कसरी व्यव बजार व्यवस्थापन गर्ने र त्यसलाई आधुनिकरण ल्याएर कसरी हामीले आर्थिक कमाउने भन्ने कुरा हामीले त्यसबाट गर्ने अनि त्यसको साथसाथमा हामीले गाउँमा नयाँ सिपमूलक कामहरू कुनै अब एउटा भनौँ न कुनै हस्तकला सम्बन्धी कुनै अब गार्मेन्ट सम्बन्धी यस्ता सिपमूलक कामहरू हामीले इत्यादि ल्याएर चाहिँ गाउँको युवाहरूलाई रोजगार दिन दिनेछौँ भन्ने एउटा मुख्य एजेन्डा पनि छौँ त्यसमा पहिलाको जनप्रतिनिधिहरूले भर्खरै मात्र पाँच वर्ष कार्यकाल सकिएर बसेका फेरि पनि उम्मेदवार दिने त हुनुहुन्छ होला हजुर गाउँपालिकामा हुनुहुन्छ ती उम्मेदवार दिइरहँदाखेरि पहिला गरेका कामकोहरूको समीक्षा पनि गरिरहनु भएको होला पालिकाको आम जनताले गरिरहनु भएको छ होला स्थानीय तहका जनताहरूले गरिरहनु भयो होला उहाँहरूभन्दा तपाईँ किन फरक उहाँलाई छोडेर तपाईँ किन भोट दिने यहाँ माओवादी एमाले काङ्ग्रेस अन्य दलका जनप्रतिनिधिहरू फेरि उठिरहँदाखेरि उम्मेदवारीको रूपमा उठिरहँदाखेरि उहाँहरूले छोडेर तपाईँलाई किन भोट दिने त्यसमा कस्तो छ भन्दाखेरि अब अब आउने युवा जेनेरेसनले अथवा मैले भनौँ न, न। म जस्तो त हुनु त म लगायतका अरू उम्मेदवारहरू पनि युवाहरू होला तर म चाहिँ के गर्छु भन्दाखेरि मेरो मुख्य कामहरू भनेको चाहिँ तपाईँको हिजोको भएको भ्रष्टाचारहरू स्थानीय तहमा अहिले केन्द्र तहबाट आएका जुन बजेटहरू छन् जुन योजनाका कामहरू छन् योजना भइरहेका कामहरूमा जे जति भएका भ्रष्टाचारहरू जे जति भएका तपाईँको योजनाका कामहरूमा अहिले त स्थानीय त व्यापक भ्रष्टाचार भइरहेछ ती आएका योजना ती आएका बजेट सही सलामत सही ढङ्गबाट चाहिँ त्यस ठाउँमा त्यो हाम्रो जुन लिसिङपाखर गाउँपालिकामा चाहिँ सही सलामत जुन बजेटहरू चाहिँ राम्रोसँग चाहिँ कार्य कार्ययोजनामा काम होस् भन्न चाहन्छु त्यो गर्छु पनि म अनि त्यसपछि कुनै पनि कागजपत्रहरू बनाउने बेलामा अब प्रतिनिधिहरूले भनौँ न तपाईँको प्रतिनिधिहरूले अब कुनैले अब भनौँ न अब यो गरिदिन्छु त्यो गरिदिन्छु तपाईँको यति पैसामा बनाइदिन्छु त्यो गरिदिन्छु भनेर जुन लान्छन लगाएर चाहिँ बनाउने कागजपत्रहरू हुन्छन् कतिपय भनौँ न यो पालिका गाउँपालिका लिए के अरे यो चाहिँ स्थानीय तहहरूमा त्यस्तो अहिले व्यापक भइरहेछ त्यस्ता कामहरूमा म चाहिँ के भन्दाखेरि एउटा इमान्दारीपूर्वक एउटा निस्वार्थ भावले होइन मन आफ्नो मनदेखि चाहेर त्यो चाहिँ आफूले गर्नुपर्ने कर्तव्यहरू आफूले गर्ने भूमिकाहरू सदस्य राम्रो तरिकाले चाहिँ म भूमिका निभाउँछु र त्यस्तोमा म भ्रष्टाचार गरिदिन भन्न चाहन्छु र ती भएका भ्रष्टाचारहरूलाई ती गरेका भ्रष्टाचारहरू ती इत्यादि भएका अब भनौँ न गरेका कामहरू त लथालिङ्ग छोडेका छन् त्यस्ता कामहरू गर्न दिन्न म यदि म जितिहाल्यो भने अथवा जिताइदियो भने मलाई जनताले जिताइदियो भने त्यस्तो चाहिँ मैले एउटा आफू निस्वार्थ भावले चाहिँ काम, का काम, काम गर्छु भन्ने मेरो एउटा चाहना छ हजुर कस्ता कस्ता कामहरू लथालिङ्ग छोडेका छन् अघि तपाईँ आफैले भन्नुभइहाल्यो जनप्रतिनिधिहरूले गएको जनप्रतिनिधिहरूले कामहरू लाथालिङ्गा गरिरहेको अवस्था भ्रष्टाचार तबा व्याप्त गरिरहेको अवस्था आफैले भनेरहँदाखेरि तपाईँ आफैले भनिरहँदाखेरि तपाईँलाई जिताउँदाखेरि त्यो भ्रष्टारमा हुँदैन भन्ने बलियो आधारहरू के के हुन्छन् सबैलाई अहिले त आम जनताले कसरी हेर्छन् भने जोसुकै आए पनि त्यही भ्रष्टाचार गर्ने हुन् काम नगर्ने हुन् हामीलाई ठग्ने हुन् भन्ने नै छ त्यो हुँदाखेरि तपाईँ आउनुभयो भने तपाईँको प्रतिबद्धताअनुसार तपाईँ कसरी काम गर्न सक्नुहुन्छ लथालिङ्ग भनौँ मतलब अब यातयातमा मत तपाईँको बाटोघाटो हेरौँ तपाईँको बर्खा बेलामा हिलामी नै हुने अरू बेलामा अब गाडी नजाने अब अहिले हिउँदोको बेलामा धुलोले तपाईँको खपि नसक्नु हुने त्यो कामहरू त सही सलामत एक ठाउँमा बजेट हालेर त्यसलाई त निर्मूल तरिकाले राम्रो तरिकाले एकैचोटि बजेट हालेर सर्लको बनाइदियो भने त्यो त्यो त राम्रो हुन्थ्यो तर त्यसलाई त यो पाली चुस्छ अर्को पाली चुस्छ त्योभन्दा फेरि अर्को पानी चुस्सा गर्दाखेरि त तपाईँको चुस्सा चुस् चुस् गर्दाखेरि त्यो काम त सम्पन्न पनि भएन भ्रष्टाचार पनि त्यहाँ त धेरै भयो त्यसमा के भयो भन्दाखेरि तपाईँको ठेकेदारले पनि अब तपाईँको काम पाइराख्ने जस्तो रोजगार भएको जस्तो अब अर्को सर्वसाधारणहरू त छैन उयो ठेकेदार अब भनौँ न एउटा कार्य समिति बनायो कार्य समिति बनाइसकेपछि उसले त काम पाएको जस्तो पनि भयो त्यहाँ त गरेको जस्तो पनि भयो देखा जस्तो पनि भयो काम पनि सम्पन्न भएन त्यो हो एउटा कुरा अनि जनताले विश्वास नगर्ने कारण पनि त्यो किनकि हिजो पनि त्यही गरिरहेछ नि त भोलि पनि त्यो गर्न के ब्यारो होइन तपाईँले के गर्ला भन्छ होइन अब म भनेको त्यही हो तपाईँको काम एकचोटि गरेको काम चाहिँ के भन्दाखेरि सम्पन्न होस् है त्यो कामलाई घरिघरि चलाइराख्नु नपरोस् त्यो एकदम सम्पन्न होस् भन्ने कुरा हो कि मेरो अनि त्यसमा तपाईँको जनताले तपाईँको भनौँ न आम समुदायले त्यहाँको जनता आम समुदायहरूले चाहिँ यो ले गर्दैन यो आए पनि त्यही त्यो आए पनि त्यही जुन जोगी आए पनि कानै चिरुवा भने एउटा पहिलाको उखान छन् त्यो हुनसक्छ होइन त्यो चाहिँ नहोस् भन्न चाहन्छु क्या त्यसमा पनि तपाईँको स्थानीय तहमा तपाईँको कार्य समिति मात्र नभएर तपाईँको जनप्रतिनिधि मात्रै मुसेको हुन्छन् भ्रष्टाचारमा तपाईँको ठेकेदारदेखि लिए लगायतका सम्पूर्ण टिमै मुसेर तपाईँको भ्रष्टाचार त्यहाँ हुन्छ तर त्यो काम नहोस् भन्न चाहन्छु म चाहिँ हजुर तपाईँलाई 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 जनप्रतिनिधिको रूपमा जिताइदियो भने तपाईँले त्यो कामहरूलाई त्यही अनुसारको अगाडि बढाउनुहुन्छ भन्ने हजुर एकदम हजुर हामी अन्तमा छौँ अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा म चाहिँ अब आम आम जनसमुदायहरूले हजुर यदि मलाई जिताइदियो भने हजुर म चाहिँ इत्यादि एजेन्डा अघि राखेका कुराहरू अब हुने कुराहरू हजुर इत्यादि कुराहरूलाई म राम्रोसँग काम र रा निस्वार्थ भावले इमान्दारीतापूर्वक मेरो निष्ठा मनदेखि नै म ती कामहरू सम्पन्न गर्छु र राम्रोसँग राम्रो ढङ्गबाट चाहिँ अगाडि बढ्छु भन्न चाहन्छु समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र शुभकामना पनि व्यक्त गर्न चाहन्छु हजुरहरूलाई धन्यवाद मलाई तपाईँहरूले यहाँसम्म आएर मेरो जुन भनाइहरू राख्न मौका दिनुभयो त्यसका लागि हाम्रा यस डाइनामिक टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अबको दिनमा पनि मेरो कुराहरू यदि जितिहाल्यो भने विजय प्राप्त भयो भने मेरो कुराहरू राख्न पा पाइयोस् भन्न चाहन्छु हजुर विजय प्राप्तको लागि शुभकामना धन्यवाद